ओके टेक्नोलोजी युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई थिच्नुहोस् र कमेन्ट गर्नुहोस्। र आज म तपाईँलाई यस भिडियोमा सिकाउँदैछु मेसेन्जरमा भएका केही सेटिङहरू, महत्त्वपूर्ण सेटिङहरू बताउन गइरहेको छु। सुरुमा तपाईँले फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोला। फेसबुक मेसेन्जरलाई ओपन गरिसकेपछि तपाईँको एकजना साथीलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको साथीको क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि दायाँ रहेको एउटा यस्तो एरोलाई ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईँको गो टु सिक्रेट कन्भर्सेसन भनेको एउटा एप छ, सेटिङ छ, सबैभन्दा महत्त्वपूर्ण मेसेन्जरको यो सेटिङ रहेको छ, यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँको यसमा सिक्रेट कन्भर्सेसनमा तपाईँले महत्त्वपूर्ण फोटोहरू, डकुमेन्टहरू, तपाईँको आफ्नो फ्यामिलीसँग कुनै फोटाहरू, कुराहरू टाइम सेट गरेर तपाईँले गर्न सक्नुहुनेछ। यसलाई जस्तो तपाईँले यसमा क्लिक गर्नुहोस्, क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ टाइम यसमा क्लिक गरेदेखि तपाईँको 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड भनेर यसरी आउँछ। अनि तपाईँको डकुमेन्ट पठाउनलाई यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गऱ्यो भनेदेखि तपाईँको चाहिँ के अरे डकुमेन्ट पठाउन मिल्छ, यसरी डकुमेन्टहरू आउँछ। यसमा तपाईँको भोइस मेसेजहरू पठाउन मिल्छ, भोइस मेसेजहरू पठाउन मिल्छ र भोइस मेसेजहरू पठाउन मिल्छ, महत्त्वपूर्ण डकुमेन्टहरू पठाउन मिल्छ र डकुमेन्टहरू पठाउन मिल्छ र यसमा चाहिँ आफ्नो क्यामेरा तुरुन्तै फोटो खिचेर पठाउन मिल्छ। यसमा चाहिँ आफ्नो चाहिँ अब मन लागेको चाहिँ इफेक्टहरू राख्न सक्नुहुन्छ, यसमा लाइक गर्न सक्नुहुन्छ। मेन गरेर यसलाई मेसेज गर्नलाई तपाईँको टाइम सेट गर्न सक्नुहुन्छ, 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड र यो पठाएको 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्डमा चाहिँ तपाईँको यो रिसिभ गर्ने व्यक्तिले अथवा तपाईँको आफ्नो मान्छेले चाहिँ त्यो पाउँछ र अनि आपसे आप डिलिट हुन्छ। यो एकदमै तपाईँको लागि महत्त्वपूर्ण सेटिङ रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। र अब तपाईँ आफ्नो मेसेन्जरको फाइललाई ओपन गर्नुहोस्। फाइललाई ओपन गरिसकेपछि यस्तो प्रकारको एउटा फिचर सेटिङहरू, थुप्रो सेटिङहरू देखा पर्दछ। दायाँ रहेको डार्क मोड भन्ने छ, तपाईँको यो डार्क मोड मैले अहिले अफ गरेको छु, यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि यस्तो प्रकारको फिचर देखा पर्छ अथवा स्क्रिन देखा पर्छ, यसलाई मैले अफ गरेँ। अफ गरिसकेपछि एक्टिभ स्टाट्युज भन्ने चाहिँ छ, योमा चाहिँ तपाईँ अनलाइनमा बसेको कुरा चाहिँ यसरी सो, मैले अहिले चाहिँ मलाई चाहिँ अनलाइनमा भएको मेरो साथीहरूले देख्नुहुन्छ र यसलाई चाहिँ अफलाइनमा तपाईँको साथीले तपाईँलाई अफलाइनमा छ भन्नको लागि चाहिँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको दायाँपट्टि यो लाई एक्टिभ गर्नुहोस् र अब चाहिँ तपाईँको यसमा थिच्नुहोस् र अफ भइसकेको छ र तपाईँहरूलाई अनलाइनमा हुँदा तपाईँको साथीहरूले देख्दैनन् र मैले यसलाई अफ नै गर्न चाहेँ, किनकि मैले अफ नै राख्न चाहेको छु। र युजरमा तपाईँले चाहिँ यसमा तपाईँको उपनामहरू, टाइटल नामहरू राख्न सक्नुहुन्छ, तपाईँमा भर पर्ने हो। नोटिफिकेसन एन्ड साउन्ड भन्ने छ तपाईँको, म यसलाई पनि ओके गरेर देखाएँ। अब तपाईँको यहाँ चाहिँ ओन भन्ने साह्रै एपहरू छ, तपाईँहरूलाई यो कुनै आवश्यक छैन, आवश्यक भएमा तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँको अन गर्नुहोस्। तपाईँको कति मिनटसम्म तपाईँ राख्न चाहनुहुन्छ, 24 घन्टा, 8 घन्टा, 1 घन्टा, 15 मिनट तपाईँमा भर पर्छ, मैले यसलाई राख्न चाहिनँ। र म पहिलाकै एप्लिकेसनमा आउँछु, डाटा सेभमा त्यति आवश्यक छैन। तपाईँको स्टोरीमा
क्लिक गर्नुस् स्टोरमा क्लिक गरिसकेपछि पब्लिक गर्नेछ तपाईँ सो गर्न चाहनुहुन्छ कि तपाईँको साथीहरू लाई मात्रै गर्न चाहनुहुन्छ अथवा तपाईँ चाहिँ आफ्नो प्राइभेसी आफूलाई आफ्नो पर्सनल गर्न चाहनुहुन्छ मैले आफ्नो पर्सनल गर्न चाहेँ तपाईँहरू आफ्नो गर्नुहोस् मैले पहिलाकै अप्सनमा आउँछु त्यसपछि तपाईँको मेसेज सेटिङ छ तपाईँको एसएमएस छ अनि तपाईँको पिपुल भन्ने छ अनि फोटो एन्ड मिडिया भन्ने छ तपाईँको सिक्रेट कन्भर्सेसन मैले यो बारेमा चाहिँ जानकारी सुरुमा गराएँ स्विच अकाउन्ट भन्ने छ तपाईँको यो अकाउन्टलाई तपाईँले अन गर्न तपाईँ अन यो अकाउन्ट अफ गर्न लकआउट गर्न चाहनुहुन्छ या लगइन गर्न चाहनुहुन्छ तपाईँ भन्नुपर्छ अकाउन्ट सेटिङमा साह्रै प्राइभेसी सेटिङहरू रहेको छ तपाईँ मिलाउन सक्नुहुन्छ रिपोर्ट अफ प्रब्लम हुने चाहिँ तपाईँको केही समस्या आयो भने मेसेन्जर सम्बन्धी यसमा गएर पनि हेर्न सक्नुहुन्छ हेल्प सेन्टर भनेर तपाईँको यसमा पनि केही कुराहरू मेसेन्जर सम्बन्धी राखेको हुन्छ र यस भिडियोमा तपाईँहरूलाई मैले केही कुरा जानकारी गरेँ र यो फेसबुक मेसेन्जरबाट तपाईँहरूले चाहिँ केही कुराहरू लिनुहोला यो एप्लिकेसनलाई तपाईँहरूले दुरुपयोग नगर्नुहोला र यसलाई सदुपयोग गर्नुहोला यो एउटा तपाईँको सामाजिक सञ्जालमा कहिले पनि हामीले गलत चाहिँ गर्नु हुँदैन प्रयोग गर्नु हुँदैन राम्रो कुराहरू सम्प्रेषण गर्नुपर्छ तपाईँहरू राम्रो साथीहरू बनाउनुहोस् राम्रो कुराहरू गर्नुहोस् राम्रो सेयर गर्नुहोस् र यसले तपाईँहरूलाई चाहिँ विगतमा भविष्यमा चाहिँ केही सकारात्मक सन्देशहरू फैलाउनेछ किनकि तपाईँको यसलाई दुरुपयोग गर्ने कोसिस नगर्नुहोला म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु कहिले पनि केही चिजलाई पनि सही सदुपयोग गर्नुहोस् यही नै मेरो लागि तपाईँहरूले सुझाव धन्यवाद